नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। आज पनि सधैँको दिन झैं श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आजको नयाँ अध्याय 16 लिएर म टिका पौडेल उपस्थित भएको छु। सर्वप्रथम ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सधैँको वर्ष झैं यसपालि पनि विक्रम सम्वत 2079 सालमा श्री स्वस्थानी पर्वको यो पावन समयमा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा हजुरहरू समक्षमा राखिरखिएको छ। हजुरहरू जतिले वैदिक हिन्दू सनातन धर्मको प्रचार प्रसारका लागि भिडियो सेयर गर्नुभएको छ, जतिले हजुरहरूले लाइक र कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ, हौसला प्रदान गरिदिनु भएको छ, अनि जतिले श्रद्धा भक्ति भाव विश्वासका साथमा देश परदेश जहीँ रहे तापनि श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहनु भएको छ, हजुरहरूको घर परिवारमा राम्रो होस्, सुख शान्ति समृद्धि प्राप्ति होस्, हजुरहरूले चिताएका कामनाहरू पूरा हुन् र सबैका दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाउन्। माधव नारायण भगवानको कृपाले, श्री स्वस्थानी भगवती परमेश्वरीको कृपाले हजुरहरू सबैलाई राम्रो होस्, हामी निरन्तर यो कामना गरिरहेका छौँ र यो प्रार्थना हामी निरन्तर गरि नै रहनेछौँ। आउनुहोस् अब सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि पछाडि दोहोऱ्याउने प्रयत्न गर्नुहोला, अवश्य राम्रो हुनेछ, अनि कथा पुरा श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊं। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन नभुल्नुहोला। श्री स्वस्थानी परमेश्वरी को जय। श्री माधव नारायण भगवान को जय। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन भगवान शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेषमान्तक वनमा मृग स्वरूप भई अनेक मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो।
यता पार्वतीले श्री महादेवलाई नदेखि अनेक स्थानमा खोजिन्, तर कहीं भेटाउन नसकी। श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि वाग्मती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीं पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारामा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र श्री महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौं। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, श्री महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जंगल र सरोवर छ। श्री महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठूलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहाँ गएर खोजी गर, अनि श्री महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहाँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तीनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिंह र सुवर्ण झै वर्ण भएको सबैभन्दा ठूलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी 3 देवताले देखेर अलिक नगिचा गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौं। भगवान श्रीहरि विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी 3 देवताले 3 तिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा भगवान श्रीहरि विष्णुले अनि माझमा ब्रह्माले अनि यस्तै प्रकारले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई 3 देवताका हातमा 1 टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठूलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै 3 देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। श्री महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्रले बिन्ती गर्दछन्, हे प्रभु,
हजुरको ध्यान कहिल्यै पनि नबिर्सौं, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौं। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका 3 टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन र शङ्का मान्नु पनि पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्य मण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातलमा लगेर स्थापना गर्नु। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि श्री महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाच गान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाच गान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर श्री महादेव प्रसन्न हुनुभयो। दिगम्बर शिव प्रसन्न हुनुभयो अनि भन्न लाग्नुभयो, हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ। वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय केही पनि छैन। श्री महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि श्री महादेवले फेरि आज्ञा गर्दै भन्नुभयो, हे रावण, केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र श्री महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ भगवान श्रीहरि विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई श्री महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्। मोहिनीले भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर श्री महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई श्री महादेवले झुक्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। श्री महादेवले आसन गरी राखेको बाघको छाला भित्र साँच्चीकी पार्वती लुकाई राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो।
यता भगवान श्रीहरि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राख्नुभयो। उता श्री महादेव कुचेष्टा भइराखेकै हुनुहुन्थ्यो। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छाला भित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई श्रीहरि विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छाला भित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण पनि अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता भगवान श्रीहरि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले जालन्धरको कुरा सुनिसकेपछि उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? श्री महादेव की स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले श्री महादेवको रूप धारण गरी जालन्धर कैलाश पुग्यो। पार्वतीले पनि श्री महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् त पार्वतीलाई देख्न साथ श्री महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न श्री महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई भगवान श्रीहरि विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको भगवान श्रीहरि विष्णुले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। भगवान श्रीहरि विष्णुले सोधेपछि अनि पार्वती भन्दछिन्, हे विष्णु, श्री महादेव जल क्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न श्री महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई श्री महादेव नै पाल्नु भयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईको आराधना गरेकी हुँ। अब जे गर्नु पर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईलाई दागा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शंका छैन। म पहिले मानव सरोवर गएर श्री महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर भगवान श्रीहरि विष्णुले पार्वतीसित विदा भई ठुलो बेगले मानव सरोवरतिर जाँदा भए।
इति श्री स्कंध पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि श्री महादेव राजा हंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। जल क्रीडा गरिराख्नु भएको छ यता श्री महादेव मानस सरोवरमा। त्यही अवसरमा विष्णुलाई धेरै ठुलो बेगले आएको देखि राज हंसरूप श्री महादेवले हतार हतार भन्न लाग्नुभयो। भगवान श्री हरि विष्णु छेउमा आइसकेपछि भन्न लाग्नुभयो, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट आइलाग्यो भन। यदि श्री महादेवको वचन सुनि भगवान श्री हरि विष्णु गरुडबाट तुरुन्त ओर्ली दण्डवत प्रणाम गर्दै उहाँले भन्न लाग्नुभयो। भगवान श्री हरि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। उहाँ एकान्त स्थानमा जानुभयो त्यस पछाडि र मलाई उहाँले सम्झनुभयो। अनि म तुरुन्त पार्वती भएको ठाउँमा पुगेँ। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। हे श्री महादेव, तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। यति विष्णुको वचन सुनि श्री महादेव तुरुन्त राजहंसको रूपलाई छाडेर आफ्नो रूप धारण गरी एकदम क्रोधले युक्त हुनुभयो। श्री महादेवले अब एकदम क्रोधित भएर राता राता आँखा पार्न लाग्नुभयो। यसरी राता राता आँखा पारी उहाँले भन्न लाग्नुभयो, आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश तुरुन्त जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। ए मेरी पत्नी, मेरी पार्वतीको पतिव्रता धर्म नष्ट गर्न खोज्ने त्यसले? तिमी गएर तुरुन्त उसको चाहिँ श्रीमतीको पतिव्रता धर्म नष्ट पारेर आऊ त। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन अब भन्दै पाखुरा निमोठी क्रोध युक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर भन्न लाग्नुभयो, पार्वतीले हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गर्दै उहाँले सबै कुरा बताउनु भयो। अनि श्री महादेवले आज्ञा गर्नुहुन्छ। उहाँले भन्न लाग्नुभयो, हे प्रिय, हे पार्वती, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। उसो हो भने विष्णु वृन्दाको सत्य डगाउन गइसकेका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहनु भयो। त्यो समयमा यसरी दुवैजनाले कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के गरेर आउनुभयो त? के गरेर आउनुभयो? हे स्वामी, हे पतिदेव, पार्वती म भन्दा कत्तिकी सुन्दरी रहिछन् त भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ, म भित्र जान सकिनँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई पक्कै छल्न आएका हुन्, मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् विष्णु भन्ने जानी अब मैले केही न केही युक्ति गर्नु पर्यो भनी हाउ भाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, सुन्नुहोस्, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति भनेर विष्णुले जे भने पनि मान्दछु, म मान्नेछु भन्ने बाचा गरिसकेपछि वृन्दाले भनिन्, विशेष कुरा केही पनि होइन, केवल म नआएसम्म यही बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्को घरमा गएर बसिरहिन्। अहिले आउलिन भरे आउलिन भन्दै प्रतीक्षामा 4 दिन बिते। म नआए जेलसम्म यहाँ बसिरहनु भनेर थुनेर अब अर्कै घरमा गएर वृन्दा बस्न लागि।
बस्दा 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 प्रतीक्षा गर्दा गर्दा 4 दिन बितिसके तैपनि वृन्दा फर्किनन्। अनि विष्णुले चिन्ता गर्न लाग्नुभयो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ। उता श्री महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ। कसरी यहाँबाट उम्कने हो इत्यादि तर्क वितर्क गरिरहन लाग्नुभयो। यसरी तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन् को भगवान श्री हरि विष्णु। बाचा हारिन्छ जाउँ भने बसिरहनु भएको थियो। उता श्री महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछन्। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनी पार्वतीले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने ती भिक्षुकले। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा माग्न पनि कहिले आएको थिएन। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन् भिक्षा दिनका लागि र भन्न लागिन्, हे योगीराज, के माग्नका लागि तिमी यहाँ आयौ? के माग्नको इच्छा छ भन, किन आयौ यहाँ? यति भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए व्यर्थमा के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरिसकेपछि योगीले भने, अरू केही चाहिन्न मलाई, अरू म केही पनि माग्दिन, केवल तिमीले कोठामा थुनी राखेकोलाई म माग्दछु, त्यही एउटा मलाई देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराई मलाई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धरहरू विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैले नै छली यतिका दिनसम्म थुनेर राखी। श्री महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर तुरुन्त कैलाश पर्वतमा पुग्दा भएको उनै भगवान श्री हरि विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। यानि कि विष्णुले कैलाशमा भ्रमण लगाइरहँदा रहेछन्, कैलाशमा घुमिरहँदा रहेछन् विष्णु। यसरी विचार गरे कसले? जालन्धरले। अतः पार्वतीलाई छल्न निकै कठिन रहेछ, कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। तुरुन्त अब उता विष्णु श्री महादेवको सामुन्ने गएर प्रणाम गर्दै एकातिर उभिरहन लाग्नुभयो। विष्णुतिर हेरेर श्री महादेवले भन्न लाग्नुभयो, आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? नजाने जस्तो गरेर श्री महादेवले सोध्नुभयो नि। श्री महादेवका यस्ता वचन सुनि विष्णुले बिन्ती गर्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म जान त गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू चाहिँ बाहिर निस्की। अब आज आउली भोलि आउली भनेर बस्दा बस्दा कयौं दिन बिते। यसरी ऊ बाहिर निस्की मलाई थुनेर, मैले बस्दा बस्दा धेरै दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। हे प्रभु, पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृंगी, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो। सबैलाई भन्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति श्री शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए।
अनि शिवजीले नारद मुनिलाई डाकी भन्नुभयो, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ, जाऊ उता गएर समाचार देऊ। शिवजीको यस्तो आज्ञा सुनेर आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो त? अनि जालन्धरले भन्न लागे, त्यो समयमा जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म श्री महादेवको भेष धारण गरी कैलाश पर्वतमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ, ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव छ, अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हवास हरायो। मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही पनि जान्न सकिन र फेरि घर फर्केर आएँ। हे देवी, त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ, त्यही भिक्षुकलाई जिम्मा दिएँ अनि विष्णुलाई पठाएँ मैले। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर अत्यन्त रिसायो, अत्यन्त रिसाई, हे प्रिय, त्यस्तो हो भने अब चाहिँ म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एक साथ भयो। एकैचोटि भएछ, ल हेर्नुहोस्, ठ्याक्कै निक्लिएको थियो जालन्धर, त्यही समयमा नारदजी पुग्नु भएछ। अनि नारदजीले सोध्नुभयो, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? जालन्धरले भन्यो, उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भन्न लाग्नुभयो, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? म जान्दिन भन्छौ, तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ तिमी। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारद मुनिको कुरा सुनि त्यसो भए अब म घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई घरमा आएर नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। जालन्धर अब युद्ध गर्नका लागि कैलाशतर्फ हिँड्यो। नारदजीले कैलाशमा तुरुन्त पुग्नुभयो। त्यस पछाडि र जालन्धरसित भएको कुरा सबै सारा कुरा शिवजीलाई बिन्ती चढाउनु भयो। नारदजीले सबै सुनाउनु भयो गएर। त्यस पछाडि श्री महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा गाजा बजाई सिंहनाथ गर्दै प्रलय कालको मेघ झैं गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको जम्का भेट भयो र यसरी जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमदकी गदा प्रहार गर्नुभयो। कसलाई? जालन्धरलाई। कसले? भगवान श्री हरि विष्णुले कौमदकी गदा प्रहार गर्नुभयो। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। ल हेर्नुहोस्, यति बलशाली थियो जालन्धर। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे जालन्धरमाथि, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र प्रहार गर्न छाडेका थिएनन्। आफूले भने प्रहार गरिरहेका थिए, देवताहरूले पनि। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी श्री महादेव कहाँ तुरुन्त जानुभयो र भन्न लाग्नुभयो, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु,
जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूपलाई फेरि धारण गरेर अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, श्री महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्। भगवानले भन्न लाग्नुभयो, जो भेषधारी हुनुहुन्थ्यो जालन्धरको रूपलाई धारण गर्नुभएको थियो, हे प्रिय, श्री महादेवसितको युद्धमा थकाई मारौँ भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। कसले? भगवान श्री हरि विष्णुले। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप 4 बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिनुभयो। कसले? भगवान श्री हरि विष्णुले। त्यो देखेर त्यो देख्ने बित्तिकै वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा समाचार पक्कै पनि पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणम नाम 17 अब हामीले पुष्पाञ्जली श्रवण गर्नेछौँ अनि पुष्पाञ्जली पछि आजको कथाको हामीले अन्त्य गर्नेछौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ततो श्री स्वस्थानी परमेश्वर्यै नमः।